परीक्षा गर्नु कारण जीटीए चाहिँ सही अथोरिटी सही निकाय होइन भनेर सरकारले भन्दछ या हामीले भनेको होइन हामीले संघा मात्रै गरेको थियौ तर आरटीआईले त यहाँनिर आज प्रमाणित गरिदिएको छ उहाँहरूले यो झुटो टेट गरेको भनेर यत्रो युवा युवतीको 44,000 जनाले त्यो फर्म भरेको थियो भने 14,500 जना क्यान्डिडेट्सहरू परीक्षामा पुगेको थिए यत्रो 44,000 जना 14,500 जना यो युवा युवतीहरूको हाम्रो गोर्खा जातिको जसले हामीले युवाहरूलाई तपाईँको राष्ट्रको तपाईँको समाजको हामीले भविष्य बताउँछौँ यही भविष्यहरूको चाहिँ भविष्यसँग खेलवाड गर्ने चाहिँ जिटिएले यस्तो एउटा निम्न स्तरको उहाँहरूले राजनीति गर्यो किन भन्दा तपाईँलाई याद भएकै कुरा हो 2021 चाहिँ बङ्गाल विधानसभा इलेक्सन हुनेवाला थियो र यही इलेक्सनको केही महिना अगाडि मात्र यो टेट गरेको तपाईँहरूको भोट बटाउनुको लागि साथैमा उहाँहरूलाई इलेक्सन लड्नको लागि फन्ड्स चाहिएको थियो र त्यो फन्ड्सको लागि चाहिँ तपाईँहरूको भविष्यसँग खेलवाड गर्ने यहाँनिर यस्तो ठुलो षड्यन्त्र उहाँहरूले रचे अनि रचेर तपाईँहरूको पैसा उठाए तपाईँहरूको ऊर्जा नष्ट गरे तपाईँहरूको लाचारी तपाईँहरूको बेरोजगारीसँग उहाँहरूले खेलवाड गरेको छ यो माथि राजनीतिकरण गरेको छ हाम्रो युवाहरू अब जान्नुपर्छ यो कुरा अनि आज फेरि जब यो टेट एक्जामिनेसनको आरटीआई रिपोर्ट सरकारको पक्षबाट हाम्रो हातमा आइसके बापत हामीले आज फेरि पनि जिटिएलाई के गरेको छौँ भन्दाखेरि आज फेरि हामीले एउटा नयाँ पत्र रिमाइन्डर पत्र लिएको छौँ आज फेरि यहाँ रिसिभ कपी छ तपाईँको 26/9/2023 हामीले यहाँनिर फेरि के गरेको छौँ भन्दा पुरानो जुन चाहिँ हामीले पैसा फर्काइदिनुपर्छ है तपाईँले भनेर लेटर त्यो पनि एट्याच गरेर दिएको छौँ अन्त हामीले भनेको छौँ यहाँनिर तपाईँहरूले शुल्क चाहिँ फिर्ता गरिदिनुपर्छ साथैमा आधिकारिक रूपले तपाईँले सम्पूर्ण गोर्खा जाति अनि सम्पूर्ण युवा युवतीहरूलाई तपाईँले माफी मागेको हुनुपर्छ भनेर हामीले यहाँनिर माग राखेका छौँ कारण उहाँहरूको यो नैतिक जिम्मेवारी पनि हो उहाँहरूको शुल्क फर्काइदिने अनि आधिकारिक रूपले माफी माग्ने जिटिएको नैतिक जिम्मेवारी बन्छ र अब यस्तो कुराहरू छ अब यसै विषयमा म आज यहाँनिर मलाई लाग्छ जिटिए र जिटिए चिफ एक्जिक्युटिभलाई मात्रै दोषारोपण गरेर भएन हो उहाँ एकदमै यसमा लिप्त छ उहाँकै सायद दिमागबाट उत्पादन भएको यो एउटा षड्यन्त्र थियो हाम्रो युवा युवतीहरूको भविष्यसँग खेलवाड गरेर पैसा उठाएर त्यो फन्ड उठाएको पैसा चाहिँ तपाईँको उहाँको प्रार्थी एमएलए प्रार्थीमाथि उहाँहरूले खनाउने तर उहाँलाई मात्रै भनेर पनि भएन आजको दिनमा यहाँ हामी यहाँ तपाईँहरूको माध्यम प्रेस माध्यमबाट हामी बङ्गाल सरकारलाई पनि भन्न चाहन्छौँ ए सरकार जब तपाईँलाई इन्फर्मेसन थियो कि जिटिए चाहिँ सही निकाय होइन भनेर र यहाँ जिटिए क्षेत्रमा चाहिँ यस्तो अवैध तरिकाले पैसा उठाएर एउटा फर्जी टेट गराउँदैछ भने तपाईँले त्यतिखेर रोकथाम किन गर्नु भएन तपाईँले किन यो यत्तिकै लेट इट स्लाइड बाई भन्छ नि स्लाइड हुनु किन दिनुभयो तपाईँले र हामी यहाँबाट तपाईँलाई निवेदन गर्न चाहन्छौँ बङ्गाल सरकारले जतिजना पनि यो प्रमाणित भएको स्क्याम पैसाको स्क्याम फ्रजरी डकुमेन्ट फ्रजरी गभर्मेन्ट डकुमेन्ट फ्रजरीको स्क्याम 400 BCको मुद्दा यो सबैमा जतिजना व्यक्तिहरू पनि लिप्त भएको छ लिप्त छ संलग्न छ ज जसको मस्तिष्कबाट यो स्क्याम उत्पादन भएर रचे यो षड्यन्त्र हाम्रो युवा युवतीहरूमाथि रचे हाम्रो गोर्खा जातिमाथि रचे लाचारी अनि बेरोजगारीको फाइदा उठाउने एउटा खेल खेले उहाँहरूले सबैजनालाई कडा भन्दा कडा सजा दिएको हुनुपर्छ बङ्गाल सरकारले किन भन्दा यो तपाईँको पनि जिम्मेवारी हो नैतिक जिम्मेवारी हो प्रशासनिक जिम्मेवारी हो बङ्गाल सरकारको पनि यस्तो धाँधली गर्ने व्यक्ति समूहलाई तपाईँले पहाडको तपाईँको एउटा सेल्फ रुलिङ गभर्मेन्टमा तपाईँले कसरी राख्नुभएको जसो गरेर पनि कि तपाईँहरूको विचार छ जसो गरेर पनि यहाँनिर आफ्नो जुन चाहिँ छुट्टै राज्यको माग घरिघरि उठ्ने गर्छ यो क्षेत्रमा यही शोषण दमनले गर्दा यो उठ्नु चाहिँ नउठोस् तर यहाँ धाँधली होस् यहाँ दुनियाँभरको स्क्याम होस् तर छुट्टै राज्यको मुद्दा चाहिँ नउठोस् भन्ने मात्रको विचार छ कि बङ्गाल सरकारको पनि र त आजको दिनसम्म यस्तो ठुलो स्क्याम हुँदाखेरि पनि कसैमाथि पनि कारवाही भएको छैन त्यसले गर्दा म यहाँ बङ्गाल सरकारलाई पनि दोष्याउन चाहन्छु लगायत नम्र निवेदन पनि म गर्न चाहन्छु बङ्गाल सरकारलाई तपाईँको माध्यमबाट कि तपाईँले यसमाथि कडा कारवाही निष्पक्ष भएर कारवाही गरेर जतिजना पनि यो टेट परीक्षामा षड्यन्त्र रच्ने व्यक्तिहरू छ उहाँलाई सजाय भएको हुनुपर्छ
पर्छ र म जीटीएलाई फेरि पनि आह्वान गर्न चाहन्छु तपाईहरुको नैतिक अनि प्रशासनिक जिम्मेवारी हो यो सबै शुल्क उठाएको तपाईहरुले इमानदारी सहित तपाईले फर्काइदिनु पर्छ म त भन्छु अझै जति जना पनि हाम्रो युवा युवतीहरुले टाढो टाढोबाट ट्रेन टिकट बस टिकट गरेर गाडी रिजर्भ गरेर गएको छ त्यसको पनि कम्पेन्सेसन तपाईले दिएको हुनुपर्छ म यो पनि भन्छु र यसै विषयमा आज हामीले दार्जिलिङ सदर थानामा हाम्रो एकजना भुक्तभोगी एकजना यो टेटको भुक्तभोगीले आज यहाँनिर दार्जिलिङ सदर थानामा हामीले एफआइआर पनि दर्ता गरेका छौँ र एफआइआर हामीले जिटिएको नाममा जिटिएको चिफ एक्जिक्युटिभको नाममा हामीले एफआइआर दर्ता पनि गरेका छौँ र यो भन्दै आज तपाईँहरूलाई यतिमै म यो जानकारी यतिमै सीमित गर्न चाहन्छु र जति पनि नयाँ यसमाथि तपाईँको डेभलपमेन्ट्सहरू हुन्छ यो विषयमाथि जति पनि हामीलाई जानकारी रहन्छ यसरी नै यो गणतन्त्रको चौथो स्तम्भ मान्ने पत्रकारहरूको माध्यमबाट हामी तपाईँलाई दिएको हुन्छौँ किन भन्दा हामी चाहिँ न त हामीलाई हामीले भन्ने गर्छौँ न त हामी केन्द्रसँग छौँ उहाँको कठपुतली हो न त हामी राज्यको कठपुतली हौँ हामी कसैको पनि कठपुतली होइनौँ हामी जनताको साथमा छौँ हामी पहाडवासीको साथमा छौँ हामी गोर्खा जातिको साथमा छौँ यति भन्दै यो विश्वास दिलाउँदै तपाईँहरू समक्षबाट आज म टाढिन चाहन्छु धन्यवाद जय गोर्खा जय जनता सुन्नुहोस् न तपाईँले